निर्माणमा तपाईँको व्यवसायलाई काम गर्न दिने भन्ने अनि मजदुर लिएर हेलिकप्टर लाने हो। त्यो त लुटेर खा भनेको हो नि त। यहाँ त जे गर्छ गर्ल जहाँ हुन्छ खालि राज्यलाई कर मात्रै बुझा भनेको हो नि त। राज्य नागरिकप्रति तपाईँको चाहिँ नि जिम्मेवार छ। यो अवस्थामा एउटा सामान्य बिरामी सिटामोल खानबाट वञ्चित भएर मर्नुपर्ने मृत्युवरण गर्नुपर्ने अवस्था भइसक्यो। विद्यमान राजनीतिक परिस्थितिदेखि म वाक्क दिक्क भएको अवस्था हो। यो अवस्थामा यो बेलामा सरकार बनाउने र सरकार गिराउने खेल खेल्ने हो कि तपाईँको चाहिँ 3 करोड नेपालीको सुरक्षाको लागि स्वास्थ्य सुरक्षाको लागि तत्कालै सरकारले स्वास्थ्य सङ्कटका लाउनु पर्ने हो कि होइन? पहिला मुलुक रह्यो भने मात्रै हामी रहने हो र नागरिक रहँदै गर्दा देशमा राजनीति गर्ने हो। चौको यस्तो एउटा देश हो जसलाई कसैले आजसम्म पनि गुलाम बनाउन सकेन। भारतले के गर्न बाँकी राख्यो? तपाईँको चाहिँ लुम्बिनीमाथि धावा बोलेको होइन, बोलेको पछिल्लो समय सगरमाथामाथि धावा बोलेको होइन। राष्ट्रियताका सवालमा तपाईको चाहिँ हामी 3 करोड नेपाली शहीद हुनुपर्छ भने पनि हामी तयार हुनुपर्छ। त्यतिखेरको अवस्थामा हिन्दू राज्य र अनि राज संस्थाको विषयमा अधिकार यो तपाईँ निर्णय गर्ने अधिकार जनताले दिएको हो र? झुक्क्याएर विदेशीको इसारामा विदेशी दलालको इसारामा तपाईँको क्रिस्चियनिटी भित्राएर त्यहाँबाट डलर खाएर अनि हाम्रो हिन्दू धर्मलाई नाश गर्ने गरिकन यो चलखेल भएको हो। हाम्रो अमेरिकाले हरे राम हरे कृष्ण भनेर तपाईँको चाहिँ यो संस्कृतको सफ्टवेयर राख्दै गर्दा हाम्रो नेपाली चाहिँ तपाईँको गएर ठमेलमा गएर अनि तपाईँको त्यो डिस्को डान्स गरिरहेको अवस्था। यो विज्ञानको आविष्कारै वेदबाट भएको हो। हजुर, तपाईँ इतिहासलाई हेर्नु, जुन हाम्रो 4वटा वेद छ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद, यो वेदबाट नै विज्ञानको आविष्कार भएको हो। यहाँ यति धेरै कुराहरू समेटेको जस्तै तपाईँको अहिलेकै अवस्थालाई हेर्नुहोस् न। विश्व मानव जगत यो कोरोना भाइरसको कारणले आक्रान्त भएको अवस्थामा तपाईँ हेर्नुहोस् हाम्रो हिन्दू धर्म कति वैज्ञानिक छ भन्ने कुरा। मान्छेलाई अनुशासनमा बसाउन सिकाएको धर्मले हो नि त। यति उत्कृष्ट धर्मलाई मास्ने काम भयो भने तपाईँको चाहिँ नि अब यो मुलुक कतातिर जान्छ भन्नुहोस् न तपाईँ। त्यसमा हामीले आफ्नो धर्मको रक्षा गर्न सक्दैनौँ तबसम्म मुलुक समुन्नत हामी बनाउन पनि सक्दैनौँ। यदि हामीले अब 10 वर्ष तपाईँको चाहिँ यसरी छोडिदिने हो भने प्रत्येक नेपालीको हातमा बाइबल हुन्छ, गीता, तपाईँको भागवत, वेद त छोडिदिनुहोस्। दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्रिएटिभ खबर। क्रिएटिभ खबरको आजको विषयवस्तु भने अलिकति फरक खालको र अहिले पछिल्लो समयमा देशको राजनीतिक अवस्था के भइरहेको छ र देशमा जब देशमा विभिन्न खालको सङ्कट पर्छ तब राष्ट्रियताको कुराहरूका आवाजहरू, सवालहरू समाज, टोल, छरछिमेक जहाँ पनि उठ्ने गर्दछन्। आज पनि राष्ट्रियता अनि अहिले देशको पेरिफेरीमा कहाँनिर के घुमिरहेको छ यसै विषयवस्तुमा कुराकानी गर्नको लागि समाजसेवी तथा राजनीतिक अभियन्ता साथै नेपाली काङ्ग्रेसका युवा नेता अत्यन्तै सम्मानित व्यक्तित्व मनोज सिग्देल सरसँग आज मैले विशेष कुराकानी गर्न गइरहेको छु। सुरु गरौँ उहाँसँगको कुराकानी। सर, हजुरलाई क्रिएटिभ खबरमा स्वागत छ। हजुर, धन्यवाद। के कसरी बिताइरहनु भएको छ दिनहरू? आराम हुनुहुन्छ नि? सबभन्दा पहिले सोधेँ मैले तपाईँलाई। हजुर, ठिकै छ। अब अहिले यो विश्व जगत नै एउटा कोरोना भाइरसबाट आक्रान्त भइरहेको अवस्थामा सामान्यतया अब म एउटा निर्माण व्यवसायी र राजनीतिज्ञ पनि भएको हिसाबले सामान्यतया अलिकति कामलाई थोरै गरेर गर्दै अनि अहिले यो कोभिडको महामारी बिचमा चाहिँ नि कसरी आफू सुरक्षित बस्न सकिन्छ र जनतालाई पनि सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा लागेर हामी छलफल गर्दै आफूले सहयोग गर्दै बसिरहेको। देशमा मात्रै नभएर विश्वभरि नै यति बेला कोभिडको महामारीको सन्तासको हावा संसारभर नै चलिरहेको छ। यस्तो बेला निर्माणसँग सम्बन्धित हरेक व्यवसायहरूलाई पनि एकदमै अप्ठ्यारो परिरहेको अनुभूति यति बेला सबै निर्माण व्यवसायहरूले गरिरहेका छन् जस्तो लाग्दछ। तपाईँ एउटा निर्माण व्यवसायी पनि हुनुहुन्छ। कोभिडले कहाँ असर पारिरहेको छ, कसरी चलिरहेको छ निर्माणसँग सम्बन्धित कामहरू? धन्यवाद। यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो निर्माण सम्बन्धी कार्य गर्न दिने भनिन्छ र राज्यबाट पनि त्यही किसिमको एउटा सर्कुलेसन जारी भएको अवस्था। निर्माण कार्य गर्न दिने भन्दै गर्दा अब हेर्नुहोस् यो विगतको यो हाम्रो 16 गतेबाट वैशाख 16 गतेबाट लकडाउन भएको, त्योभन्दा पहिलाको यो निर्माण सामग्रीहरूको मूल्य र अहिलेको मूल्य तुलना गर्नुहुन्छ भने लगभग 20% भन्दा माथि त्यो मूल्य वृद्धि भएको अवस्था। मजदुरकै कुरा गर्नुहुन्छ भने ल निर्माण कार्य गर्न दिने भन्दै गर्दा प्रत्येक एउटा निर्माण व्यवसायीको असहज परिस्थिति के हो भन्नुहुन्छ भने प्रत्येक तपाईँको चाहिँ ट्र्याक्टरलाई पनि पास दिन पर्ने अवस्था, त्यसपछि निशानलाई पास दिनुपर्ने अवस्था, टिफरलाई पास दिनुपर्ने अवस्था र तपाईँको जति निर्माणमा प्रयोग हुने भेहिकलहरू हुन्छ तिनीहरूलाई सबैलाई पास दिनुपर्ने अवस्था। एउटा सामान्य निर्माण व्यवसायीले त्यो पासको पछाडि लाग्दै गर्दा उसको त्यो फिल्डमा गएर कामै हुन सक्दैन, मेरो आफ्नो अनुभव।
पासको बनाउन पछाडि लाग्ने कि फेरि पास दिन पनि त्यति सहज छैन। मैले यो निर्माण कार्य कसरी गर्ने भन्ने विषयमा यहाँलाई जोड्न खोजेको। एउटा फर्स्ट अफ अल जस्तै तपाईँको ललितपुरको टिका भाइरोबाट काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा तपाईँको एउटा मेसिन ल्याउनु पऱ्यो भने 4 दिन 5 दिन 7 दिन कुर्नुपर्ने अवस्था। जस्तै तपाईँको मेरो स्थायी बसोबास सिन्धुपाल्चोक, म पछि काठमाडौँ आएको लगभग 20 वर्ष भयो। म निर्वाचन क्षेत्र नम्बर 4 बाट राजनीति गरेर बसेको। हजुर हजुर। यो पेरिफेरीमा जस्तै सिन्धुपाल्चोकको इन्द्रावती 10 मा एउटा यो तपाईँको मेसिन पठाउनु पर्यो भने तपाईँको चाहिँ नि लगभग अब यो 20 गतेबाट हामी प्रयासरत छौँ। आज 29 गते भइसक्यो हामीले मेसिन पठाउन सकेको अवस्था छैन। यो कसको कारणले रोकियो, किन रोकियो नि? विकास निकाससँग सम्बन्धित काम त नरोक्नु पर्ने हैन? तपाईँ आफै निर्माण व्यवसाय हुनुहुन्छ, यस्तो खालको गुनासो तपाईँले पनि गर्नुभयो, धेरै गुनासो पनि हामीले सुन्यौँ। यसको लागि सहजीकरण गर्नको लागि कसरी चाहिँ नि समस्या समाधान गर्ने त? यो निर्माण कार्य गर्न दिने भन्ने चाहिँ तपाईँको भनिन्छ, तर यो काम हुने वातावरण चाहिँ गभर्नमेन्टबाट मिलाएको अवस्था होइन। अनावश्यक रूपमा अब बाटोमा भएका अब माथिबाट निर्देशन पनि त्यही होला, ट्राफिक प्रहरीले अनावश्यक दुःख दिने। त्यसपछि फेरि हुनलाई यो विश्व हाम्रो भनाइ के हो भने यदि सरकारलाई असहज छ, पहिला तपाईँको परिवर्तन ल्याउने आफूबाट हो। यो चाहिँ सरुवा रोग हो। सरुवा रोग हुँदै गर्दा निर्माणमा तपाईँको व्यवसायलाई काम गर्न दिने भन्ने अनि मजदुर लिएर हेलिकप्टर लाने हो, निर्माण सामग्री हेलिकप्टरबाट ल्याउने हो र भन्नुहोस् त। या त तपाईँको निर्माण व्यवसायीलाई तपाईँको सम्बन्धित गभर्नमेन्टबाट यो अवस्थाको कामको चाहिँ यसरी तपाईँको चाहिँ यो मूल्य समायोजन गरिकन जाउँ भन्न पर्यो, होइन भने तपाईँको पुरै बन्द गरिदिनु पर्यो। या त काम गर्न दिने हो भने तपाईँको कमसेकम त्यो एउटा स्थिति सहज बनाइदिनु पर्यो। यो स्थिति सहज छैन। मेरो आफ्नो अनुभव चाहिँ के हो भने यो चाहिँ खालि यो निर्माण कार्य गर्न दिने भन्ने र यो राज्यले रोयल्टी उठाउने काम अनि त्यसपछि यति बजेट खर्च गऱ्यौँ हामीले भन्ने कुरा र यो मलाई आफ्नो अनुभव है। देख्नुहोस्, हेर्नुहोस्, यो यति धेरै हाम्रो यो कोरोना सङ्क्रमणले यति धेरै भयावह अवस्था सिर्जना भएको छ। दुःखका साथ भन्नुपर्छ, तपाईँको एउटा सामान्य बिरामी सिटामोल खानबाट वञ्चित भएर मर्नुपर्ने, मृत्युवरण गर्नुपर्ने अवस्था भइसक्यो। जस्तै इभन हाम्रै कुरा गर्नुहुन्छ भने पनि एक पाउन्ड ब्लड चाहियो भने अब हस्पिटलमा ब्लड नभएको अवस्था र तपाईँको पिसिआर टेस्ट, त्यो ब्लड मिल्नेको पिसिआर टेस्ट गर्दा गर्दै र बिरामीको त्यो पिसिआर टेस्ट गर्दा गर्दै त्यो बिरामी चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था। तपाईँको चाहिँ जस्तै पशुपति आर्यघाटको कुरा गर्नुहोस्, त्यहाँ लास व्यवस्थापन गर्ने अवस्था नभइरहेको छ अहिले पछिल्लो समयमा आएर। त्यसै गरिकन हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, भैरवामा हेर्नुहोस्, कपिलवस्तुमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, देशका जहाँ जहाँ ठुला सहर छन् त्यहाँ चाहिँ यति धेरै ठुलो यो भयावह अवस्था छ। र प्रत्येक काठमाडौँका भन्नुहोस् यो सेन्टरको राजधानी काठमाडौँ जस्तो ठाउँमा पनि नाम चलेका हस्पिटलहरूले हामी उपचार गर्न सक्दैनौँ है। हामीसँग सरकारले हामीलाई अक्सिजनको सिलिन्डर समेत उपलब्ध गर्न नसकेको अवस्थामा हामीले हात उठायौँ भनेर तपाईँको विज्ञप्ति निकालिरहेको अवस्था। यस्तोमा सरकारले, मैले अलिकति राजनीति प्रश्नमा पनि जोडिहालेँ, अब सरकार केमा संवेदनशील हुने त? के सरकार बनाउन जाने? तपाईँले एकदमै निर्माण व्यवसाय, तपाईँले मात्रै होइन कि हरेक निर्माण व्यवसायहरूले अहिले देशमा यस्तो खालको पीडा भोग्नु परेको रहेछ भन्ने मैले तपाईँको जवाबबाट नै चाहिँ थाहा पाएँ। हजुर। तर यो भनिदिनुहोस् न, नेपालमा चाहिँ सरकार त छ नि त, नेपालमा सरकार छ, जनतालाई अप्ठ्यारो पर्दाखेरि विकास निकासको कार्यहरूमा त सरकारले अग्रसरता लिएर चाहिने सपोर्ट गर्नुपर्ने चाहिने ठाउँमा तपाईहरु जस्तो यस्तो बौद्धिक लेभलको चाहिने एउटा राजनीतिकर्ताहरूले त्यसैगरी निर्माण व्यवसायहरूले यो खालको गुनासो व्यक्त गर्दै हुनुहुन्छ। यो सरकारले कुन बाटोमा चाहिँ हिडिरहेको छ? जनता कहाँ हिडिरहेका छन्? सरकार कहाँ हिडिरहेको छ त? मलाई जहाँसम्म लाग्छ अहिलेको परिवेशमा राज्य अत्यन्तै गैरजिम्मेवार ढङ्गले लागेको भन्ने मलाई लाग्छ। राज्यको प्रस्तुति हेर्दै गर्दा पनि जस्तै तपाईको अहिले यो अवस्थामा निर्माण व्यवसायीलाई काम गर्न दिने भन्दै गर्दा उहाँहरूको कदमको हामीले स्वागत गरेको, हामी स्वागत पनि गर्छौँ। तर त्यहाँभित्र निर्माण व्यवसायीका पीडाहरू के हुन् त? निर्माण सामग्री कसरी ल्याउन दिने, निर्माणमा प्रयोग हुने इक्विपमेन्टहरू कसरी सहज ढङ्गले लान दिने, मजदुरहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा राज्यले चासो दिनुपर्ने हो कि होइन? जस्तै मेरै सन्दर्भमा सुन्नुहोस्, म एउटा कन्स्ट्रक्सन कम्पनीको चेयरम्यान, मैले 20 जना मजदुर ल्याउनु पर्यो भने मैले आफूले पर्सनल खर्चबाट मैले पिसिआर टेस्ट गरेर ल्याउन सक्दिनँ नि, त्यो अवस्था छ। मलाई त्यो राज्यले त्यो पैसा त दिँदैन। पर्सनल खर्चबाट ल्याउने भनेको छ अनि राज्यले खोइ त गरिदिएको, एउटा सिटामोल समेत दिन नसकेको अवस्था छ अहिले। राज्यले खोइ कहाँ के छ भन्नुहोस् त, एक पाउन्ड ब्लड नपाएर मान्छे मरिरहेको छ। यो अवस्थामा राज्यले के हेर्छ? निर्माण कार्य गर्न, मैले अघि नै पनि यहाँलाई भने, निर्माण कार्य गर्न दिने कि हेलिकप्टरबाट ल्याउने हो र निर्माण सामग्री? एक बोरा सिमेन्टमा 200 रुपियाँ बढ्दै गर्दा, 1 किलो रडमा 30 रुपियाँ बढ्दै गर्दा मैले तपाईँको स्टिलको कुरा गरेँ। स्टिल चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यो अक्सिजनसम्म त्यसले सरोकार राख्छ होला। त्यो सिलिन्डरै अहिले अभाव भएको बेलामा तपाईँको चाहिँ नि एक किलो डन्डीमा तपाईँको 30 रुपियाँ 40 रुपियाँ बढ्दै गर्दा
निर्माण कार्य कसरी हुन्छ त लुटेर खा भनेको हो नि त। यहाँ त जे गर्छ गर्लो जहाँ हुन्छ खालि राज्यलाई कर मात्रै बुझा भनेको हो नि त। राज्य नागरिकप्रति तपाईँको चाहिँ नि जिम्मेवार छ यो अवस्थामा। तपाईँको अहिले सरकार बनाउने, सरकार बिगार्ने, अविश्वासको प्रस्ताव ल्याउने, सरकार विघटन गर्ने प्रदेशका मन्त्रीहरूलाई तपाईँको यति दिनमा सरकार बना भनेर जाने हो कि तपाईँको छिटोभन्दा छिटो आवश्यकता हेरेर 3 करोड नेपालीको सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि तत्कालै सरकारले स्वास्थ्य सङ्कटका लाउनु पर्ने हो कि होइन? यो कुरा, यो समस्या आउँछ भन्ने कुरा तपाईँको चाहिँ नि सरकारलाई थाहा छैन? गर्नु पर्दैन? प्रधानमन्त्रीज्यू चाहिँ उखान टुक्का बोलेर हिँड्ने, गफ गरेर हिँड्ने, बेतुक्का कुरा गरेर हिँड्ने, केही भएको छैन भन्ने। अस्ति प्रधानमन्त्रीज्यूले दिनुभएको, बीबीसीलाई दिनुभएको अन्तर्वार्ता हेर्नुभएको छ? समस्या छैन भन्नुहुन्थ्यो त अहिले त आएर ल्याएर सम्मानित प्रधानमन्त्रीज्यू आएर बस्दिनु पऱ्यो नि, 2 घन्टा आएर पशुपति आर्यघाटमा आएर बस्दिनु पऱ्यो र यो चाहिँ स्वास्थ्य मन्त्रीज्यू आएर बस्दिनु पऱ्यो नि त। तपाईँको हेर्नुहोस्, यो पीडा जो एउटा बिरामी हस्पिटलमा सिटामोल खान नपाएर छटपटाइरहेको छ, जसको तपाईँको चाहिँ परिवार त्यसको बाहिर कुरेर बसेका छन् र त्यसपछि एउटा आइसियुभित्र रहेको बिरामी जुन हिसाबले श्वास प्रश्वासको समस्याबाट घिटी त्यो आफूले त्यो चाहिँ तपाईँको अक्सिजन लिएर बस्न नपाएको अवस्था छ नि, बल्ल त्यसलाई मात्रै पीडा बोध हुन्छ। हेर्नुहोस्, यहाँ त अहिले त राज्यले कमसेकम सामान्यभन्दा सामान्य तपाईँको चाहिँ नि गर्न सक्ने काम पनि नगरिरहेको अवस्था। यो अवस्थामा निर्माण व्यवसायलाई काम गर्नु भनेको कुरा चाहिँ तपाईँको यो एउटा हास्यास्पद कुरा हो क्या। त्यो वातावरण सरकारले बनाइदिनु पर्यो। अहिले त तपाईँको जनता एकातिर चाहिँ नि भोकले मर्ने अवस्था छ, काम गर्न नपाएर, एकातिर रोगको समस्या छँदैछ, अर्कोतिर शोकको समस्या छँदैछ। जनताका समस्याहरू एक ठाउँमा चाहिँ छोडेर अहिले सरकार परिवर्तनको खेल, कुर्सीको खेल, प्रधानमन्त्रीको खेल, अब त नेपाली काङ्ग्रेसको नेतृत्वमा संसदीय दलको हाम्रो चाहिँ के अरे शेरबहादुर देउवा प्रधानमन्त्री हुने रे, कसैले महन्त ठाकुर प्रधानमन्त्री हुने रे, हरेक ठाउँमा चलिरहेको छ। यति बेला सरकार चाहिँ कुर्सीको हेराफेरीमा चाहिँ व्यस्त छ भने जनताहरूको आक्रान्त छ। यस्तो बेला राष्ट्रियताको कुरा उठ्नु त स्वाभाविक नै हो होइन? तपाईँ पनि एउटा राष्ट्रवादी नेताकै रूपमा आम पब्लिकले लिने गरेका छन्। के भन्न चाहनुहुन्छ नि अहिले पछिल्लो देशको अवस्थालाई लिएर? हामीले राष्ट्रियताको कुरा गर्दै गर्दा हामी टाढा पनि जानु पर्दैन। छिमेकी मुलुक भारतलाई हेर्ने हो भने त्यहाँ पनि धेरै किसिमका असहमतिहरू छन्। जस्तै बन्दुक बोकेर नक्सलवादी चाहिँ जङ्गल पसिरहेको अवस्था, त्यसपछि यो हिन्दू मुस्लिमको दङ्गा पनि त्यत्तिकै भएको अवस्था, जम्मू काश्मीरमा पनि त्यही समस्याग्रस्त अवस्था हो। त्यसपछि त्यही पटेल आन्दोलन भनेर पनि बेला बेलामा हामीले त्यो टेलिभिजनहरूमा हेरिरहेका हुन्छौँ होइन? नेपालमा जति समस्या छ त्योभन्दा सयौँ तपाईँको चाहिँ सयौँ गुणा समस्या भारतमा छ। तर यो पछिल्लो जस्तै हेर्नुहोस्, आज भारतले 70औँ राष्ट्रिय स्वतन्त्र दिवस भनेर मनाउँदै गर्दा नेपाल मात्रै यस्तो एउटा विश्वको यस्तो एउटा देश हो जसलाई कसैले आजसम्म पनि गुलाम बनाउन सकेन। हिजो हाम्रा पुर्खाले खुकुरी लिएर तपाईँको अरिङ्गालको गोडामा ढुङ्गाले हानेर सिस्नुलाई हतियार बनाएर यो चाहिँ जोगाएर राखेको राष्ट्र हो। तर पछिल्लो समय के भयो भने हामीले पनि एकदमै त्यो दुःखका साथ भन्नुपर्ने अवस्था के भयो भने नेपालमा जति पनि यो राजनीति गर्ने नेताहरू उत्पादन हुनुभयो उहाँहरूले राष्ट्रियताको विषयमा चाहिँ हुन त म पनि एउटा राजनीतिक कर्मी, म पनि नेपाली काङ्ग्रेसको राजनीति गरिरहेको छु र म नेपाली काङ्ग्रेसमा आस्था राख्ने। कता पार्टीगत हिसाबबाटै कुरा गर्ने हो भने कता नेतृत्वबाटै लेभलबाटै पनि यो राष्ट्रियताको विषयमा चाहिँ अलिकति चुकेको हो कि भन्ने मैले आफूले पनि फिल गरेको छु। किनभने घरको झगडा जसको पनि हुन्छ, जस्तै हाम्रा नेपालमा हामी बिच यावत समस्याहरू होलान्। जस्तै हाम्रो मधेसवादी दलहरूसँग समस्या होला, मधेसका जनतासँग समस्या होला, पहाडका जनतासँग समस्या होला, तराईका जनतासँग समस्या होला, हिमालका जनतासँग समस्या होला। तर यो समस्या हाम्रो घरभित्रको समस्या हो। यसलाई हामी आफै तपाईँको चाहिँ छलफलका माध्यमबाट, सहमति, सहकार्य र एकताबाट यसलाई हामीले समाधान खोज्न सक्छौँ। त्यसो भन्दै गर्दा तपाईँको मैले राष्ट्रियता कहाँनिर यहाँलाई जोड्न खोजेँ भने जस्तै छिमेकी मुलुक भारतमा एउटा तपाईँको चाहिँ जस्तै आजभन्दा 5-7 वर्ष अगाडिको एउटा घटनालाई हेर्नुहोस्। जमिन शाहलाई चाहिँ एउटा उताबाट पारीबाट पछि प्रतिवेदनमा त्यही आयो होइन, पारीबाट एउटा चाहिँ आतङ्कवादीबाट आएर उहाँलाई चाहिँ नेपालमा आएर गोली हानेर मारियो। त्यसलाई लास्टमा लगेर के गरिदियो भने तपाईँको राष्ट्रियतासँग लगेर जोडिदियो। त्यहाँ चाहिँ नै तपाईँको मिर्जादिल शाह जमिन शाहले चाहिँ नेपालमा खोटा चालनको नोट चलाएको हुनाले हामीले चाहिँ यो राष्ट्रियतामाथि धावा बोल्यो, खतरा भयो, हामीले गोली हालेर मार्न बाध्य भयौँ भन्ने कुराहरू भयो। मतलब मैले के जोड्न खोजेँ भने यहाँलाई भारतमा चाहिँ नि तपाईँको भारतले विकास गर्नुको अगाडि भारतले तपाईँको चाहिँ आर्थिक हिसाबमा तपाईँको मुलुकमै यो विश्वबाटै टप 10 टप 5 मा आउनुको पछाडि चाहिँ राष्ट्रियताको सवालमा जति समस्या भए पनि राष्ट्रियता सवालमा भारत एक छ भन्ने कुरा हो। हामीले त्यो कुरालाई सिक्दै मनन गर्दै
हामीले आफ्ना तपाईँको जमिनका नक्सा तयार गर्नको लागि नेपालको नक्सा तयार गर्नको लागि भारतसँग सोध्न जानुपर्ने हो, चीनसँग सोध्न जानुपर्ने हो। हिजो हाम्रो नेपाली भूमिबाट भारतले बाटो बनाउँदै गर्दा, डोजर ल्याउँदै गर्दा, तपाईँको चाहिँ नि बम पड्काउँदै गर्दा, बम भनेको फेरि मैले नेपालमा बम पड्काएको भनेको होइन, बाटो खोल्नको लागि विस्फोटक पदार्थ पड्काउँदै गर्दा भारतले हामीसँग अनुमति लिएको छ, भारतले हामीलाई सोधेको छ। इभन भारतको मात्रै कुरा नगरौँ, सीमा अतिक्रमण चाइनाबाट पनि भएको छ। मैले कता धेरै पहिला एउटा मिडियामा हेरेको थिएँ, एउटा गाउँै तपाईँको एउटा गाविस नै, पहिला गाविस हुँदाखेरि त्यो चाहिँ तपाईँको गाविस नै हरायो अरे भन्ने कुराहरू सुनेको थियौँ। हाम्रो आफ्नो तपाईँको चाहिँ नि सिमाना रक्षा गर्नको लागि, हाम्रो आफ्नो नक्सा जाहेर गर्नको लागि कसैले लगेर बिन्ती भाउ छोडाउनु पर्ने हो र होइन नि। कमसेकम हिजो हेर्नुहोस्, एउटा तपाईँको चाहिँ नि यो पछिल्लो समय एउटा राम्रो सन्देश के भएको थियो भने, नेपालले नक्सा जारी गर्दै गर्दा मलाई आफैलाई पनि के खुसी लागेको भने भारतले यसको प्रचार गरिदियो के। भारतका मिडियाहरू यतिसम्म गिरिएर त्यसमा तपाईँको चाहिँ नि त्यो विषयलाई यति ठुलो बनायो, उनीहरूले इस्यु बनाए, तपाईँको नेपालले ऐसा किया मतलब विश्व जगत सामु चाहिँ त्यो भारतको मिडियाले नेपाललाई चिनाउने काम गरिदियो। राष्ट्रियताको सन्दर्भमा जस्तै त्यतिखेर के थियो, 2/3 नजिकको नेकपा एमालेको सरकार थियो। त्यसपछि प्रतिपक्षी दलमा बसेको कङ्ग्रेसले अत्यन्तै तपाईँको उत्साहका साथ तपाईँको त्यो चाहिँ नक्सा जारी गर्ने बेलामा सहयोग गरेको अवस्था थियो र यसमा मधेसवादी दलदेखि लिएर सबै नेपालका राजनीतिक दलहरू एक भएको अवस्था थियो। त्यसकारणले तपाईँको बल्ल तपाईँको चाहिँ त्यो नक्सा जारी हुने अवस्था सिर्जना भएको थियो। हामीले गर्दाखेरि के हुँदो रहेछ त, खोइ त हाम्रो नक्सा जारी भयो तपाईँको चाहिँ भारतमा समेत एउटा हङ्गामा भयो, विश्व जगतमा पनि ओहो नेपाल अहिलेसम्म त विश्वलाई के भएको थियो, एउटा भारतले के भ्रमको सृजना गरिदिएको थियो भने नेपाल भनेको चाहिँ नि एउटा भारतको एउटा प्रदेश हो जस्तो कुरा। जस्तै तपाईँको भारतले के गर्न बाँकी राख्यो, तपाईँको चाहिँ नि लुम्बिनीमाथि धावा बोलेको पछिल्लो समय सगरमाथामाथि धावा बोलेको होइन। राष्ट्रियताका सवालमा तपाईँको चाहिँ हामी 3 करोड नेपाली शहीद हुनुपर्छ भने पनि हामी तयार हुनुपर्छ। त्यस किसिमको एउटा राष्ट्रवाद, एउटा राष्ट्रभक्ति भएको नेता नेपालमा जन्मन खाँचो छ। आज राष्ट्रियताको कुरा गरिदिने, ठुला कुरा गर्ने, तपाईँको चाहिँ त्यसपछि भोलि त्यही नक्सा प्रिन्ट गर्ने, अनि भोलि ल पाठ्यक्रममा हेर्नुहोस् कस्तो दुर्भाग्य, हामी नेपालीको पाठ्यक्रममा समावेश भएको नक्सा समेत हटाउन परेको अवस्था। आज चाहिँ नक्सा जारी भयो, भोलिपल्ट तपाईँको चाहिँ भारतबाट तपाईँको रहेको प्रमुख आइदिनु भयो सामन्त गोयल। त्यसपछि नेपालमा बसेर राजनीति गर्ने दलहरूबिच, सरकार चलाउने दलबिच एउटा सहमति भयो, त्यसपछि त्यो रातोरात गायब भयो। जस्तै 3 करोड नेपाली, म एउटा सक्रिय नागरिकलाई पनि मेरो जिज्ञासा के हो भने, यदि किताबमा तपाईँको चाहिँ नक्सामा मात्रै सीमित गर्नु थियो भने त्यो नक्सा किन छापियो? यदि छापेको नक्साको बारेमा हामीले हाम्रा तपाईँका चाहिँ नि हामी पछिका नेक्स्ट जेनेरेसनलाई त्यसको विषयमा जानकारी गराउने कि नगराउने, लिपिया धुरा कसको हो, लिपिउले कसको हो, कालापानी कसको हो भन्ने विषयमा हामीले जानकारी गराउने कि नगराउने। यो लिपिया धुरा हाम्रो हो, कालापानी हाम्रो हो र तपाईँको चाहिँ नि यो जुन अहिले जति पनि भारतले अधिग्रहण गरिरहेको भूमिहरू छ त्यो हाम्रो हो भनेर हामीले भन्न सक्ने कि नसक्ने, भन्न सक्नु पऱ्यो नि त। हिजो पनि कालापानी हाम्रै हो, लिपिया धुरा हाम्रै हो, लिपुलोक हाम्रै हो, आज पनि हाम्रो र भोलि पनि हाम्रो रहँदै गर्छ। जबसम्म यो धरतीमा चन्द्र सूर्य रहन्छ तबसम्म यो भूमिहरू हाम्रै नै रहन्छ। यस विषयमा हेर्नुहोस्, मैले आफैले अघि पनि जोडिसकेँ, म नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दा नेपाली काङ्ग्रेसका पनि कतिपय यावत युवा नेताहरू, जस्तै अब नेकपाको त कुरै नगरौँ, नेकपा माओवादीको त कुरै नगरौँ होइन, आफूलाई युवा नेता भन्नेहरूले पनि कसैले पनि यो राष्ट्रियताको विषयमा बोलेको जस्तो मलाई लाग्दैन क्या। यो चाहिँ अलि कता नेपालमा यो जस्तै तपाईँ एउटा नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ र विभिन्न पार्टीभित्र पनि राष्ट्रियताको सवालमा बहस गर्ने धेरै नेताहरू हामीले पनि देखिएका छौँ र उहाँहरूसँग पनि कुराकानी गरिरहेका छौँ। अब एउटा भिजन चाहिने जस्तै धेरै युवाहरू, जस्तै तपाईँ पार्टीको एउटा युवा हुनुहुन्छ, तपाईँ जस्तै धेरै युवाहरूले पार्टीभन्दा पनि तपाईँको देश र जनताको लागि चाहिँ सोच्ने धेरै युवाहरू हुनुहुन्छ। तपाईँहरू युवाहरूको चाहिँ भौतिक युवाहरूको एउटा सर्कल बनाएर चाहिँ नि पार्टीको नेतृत्वलाई पनि चाहिँ केही सुझावहरू दिने, सल्लाहहरू दिने, पार्टीलाई यो बाटोमा चाहिँ हिँडाउनु पऱ्यो, यसरी जानु पऱ्यो भनेर नेतृत्वलाई भन्न पनि सक्नु पऱ्यो नि त। तपाईँहरूको पनि त कमजोरी छ नि त, भन्नुभएको छ नेतृत्वलाई। फर्स्ट अफ अल राष्ट्रियताको सवालमा पहिला मुलुक रह्यो भने मात्रै हामी रहने हो र नागरिक रहँदै गर्दा देशमा राजनीति गर्ने हो होइन। राष्ट्रियताको सन्दर्भमा यस्तो हुँदो रहेछ, एकता नै बल हो भन्ने कुरा हो। जस्तै आज एउटा मनोज सिग्देलले गएर मेरै पार्टी नेतृत्वसँग गएर राष्ट्रियताको विषयमा बोल्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो भन्ने, मैले पार्टी एउटा सुझाव त दिन सक्यो नि त, सल्लाह त दिन सक्यो नि त। पार्टी कार्यकर्ता के काम त होइन, पार्टी नेतृत्व एकातिर चल्दिने, कार्यकर्ता आफ्नो तरिकाले चाहिँ चल्ने भयो भने त पार्टी बन्दैन। तपाईँको लागि त पार्टी सशक्त बनाउनको लागि त तपाईँहरू जस्तो युवाहरूको
डेलिगेसन गरेर एउटा टिम मिलाएर सभापतिज्यूलाई चाहिँ नि भनेर हुन्छ कि पार्टीको लिडर को छ त्यसलाई चाहिँ नि भनेर सुझाव त दिनु पर्यो नि त। उहाँहरू पनि त अनभिज्ञ हुनुहुन्छ होला, उहाँहरूलाई पनि बाटो सिकाउने मान्छे कोही छैन होला, तपाईँहरूले अलिकति आइडिया दिनु पर्यो नि त दाइ। धन्यवाद। यस्तो हुन्छ, राष्ट्रियताको सन्दर्भमा कुरा गर्दै गर्दा ठ्याक्कै अहिले रहनुभएको हामीले नेतृत्वलाई दोष दिन खोजेको होइन, उहाँहरूसँग राष्ट्रियता छैन भन्न खोजेको होइन मैले। हजुर हजुर। हिजो तपाईँको यो देशको निमित्त, यो देशको राष्ट्रियताको निमित्त, यो देशको प्रजातन्त्र स्थापनाको निमित्त धेरै त्याग तपस्या बलिदान गर्नुभएको आदरणीय नेतृत्ववर्गहरू। हाम्रै पार्टी सभापतिको कुरा गर्नुहुन्छ भने एउटा जवानी 20-22 वर्षको उमेरमा खाउँ र लाउलाउको उमेरमा तपाईँको चाहिँ नि जेल जीवन बिताएर त्यो जिब्रोमा करेन्ट लगाएर अनि त्यसपछि त्यो राणा शासनदेखि नै तपाईँको एकदम निर्मल बर्बरतापूर्वक उहाँमाथि दमन गरिएर तपाईँको त्यो अहिले पनि बोली प्रष्ट छैन होइन। राष्ट्रियताको लडाइँ त्यो पुस्तामा त्यो जेनेरेसनमा एक किसिमको भएकै हो। जस्तै हिजो विश्वेश्वर हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले एउटा दुनो गाई होस् सबको, एउटा सानो घर होस् सबको, एउटा दुनो गाई सुख रहोस् शान्ति रहोस् सबै नेपालीलाई भनेको भरमा अब पुग्दैन। त्यतिखेरको लागि तपाईँको एउटा व्यवस्था परिवर्तनको लडाइँ थियो, त्यो लडाइँ हामी लड्यौँ। हामीले तपाईँको चाहिँ अब व्यवस्था परिवर्तन पनि भइसके, मुलुकमा रहेको तपाईँको राज संस्था पनि फालिसकेको अवस्था, सङ्घीय गणतन्त्र भइसकेको अवस्था, हामीलाई अब खालि तपाईँको चाहिँ यो व्यवस्था परिवर्तनतिर लाग्नुपर्ने अवस्था केही पनि होइन। मुलुकमा आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भनेर आर्थिक क्रान्तितिर हामी लाग्ने हो। त्यसो भन्दै गर्दा तपाईँको राष्ट्रियताको सन्दर्भमा फेरि मैले जोडिहालेँ। तपाईँको राष्ट्रियताको सवालमा हाम्रो मुलुकमा बसेर राजनीति गरिरहनु भएका राजनीतिक दलहरू पनि एक ठाउँमा उभिदिनु पर्यो। त्यसको लागि हामी जतिका युवाहरूले भलै राष्ट्रियताको कुरा गर्दै गर्दा हामीमाथि कारबाही हुन्छ भने पनि हामी त्यो कारबाही भोग्न तयार छौँ होइन। सम्पूर्ण यो देशमा दर्ता भएका सबै राजनीतिक दलले तपाईँको सशक्त भइकन ठिक छ फरक मत राखौँ, टेबल टक गरौँ, फरक विषय राख्न पाइयो, तर राष्ट्रियता सवालमा हामी एक छौँ है भनेर जुन किसिमले हिजो नक्सा जारी हुँदाखेरि हामी एक थियौँ, त्यही ढङ्गले हामी प्रस्तुत हुन सक्यौँ भने तपाईँको हामीलाई कसैले हेर्नुहोस्, हामी स्वतन्त्र राज्य हो, हाम्रो अविभाज्य राज्य हो, अखण्ड राज्य हो। यो अखण्ड नेपालमाथि कसैले पनि धावा बोल्न सक्दैन। अब होला नेतृत्वमा रहनुभएको कतिपय नेतागणहरूलाई राष्ट्रियताको कुरा गर्दै गर्दा उग्र राष्ट्रवाद भन्लान्, भोलि हामीलाई चाहिँ सरकार टिकाउन गाह्रो पर्ला, के गर्ला भन्ने कुराहरू उहाँहरूको आफ्नो त्यो समस्या होला। तर हामी नेपालभित्र बसेर तपाईँको नेपालमा राजनीति गर्दै गर्दा सबभन्दा पहिलो विषय भनेको हाम्रो राष्ट्रियताको सन्दर्भमा हाम्रो भूमिको विषयमा चासो लिनुपर्ने, हाम्रो नागरिकको विषयमा चासो लिनुपर्ने कुरा चाहिँ नेताको त्यो दायित्वभित्र पनि पर्छ। हामीले आफ्नो भूमि र आफ्नो सिमाना रक्षा गर्दै गर्दा कुनै विदेशीले आएर त्यो सत्ता टिकाउँदैन, त्यसले तपाईँको प्रधानमन्त्री हुन मन्त्री हुन दिँदैन, त्यसले शहीद बनाउँछ भने पनि अब हामी शहीद हुन तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले पटक पटक हाम्रा पार्टी नेतृत्वसँग पनि सल्लाह सुझाव भएकै हो, गरिरहेका छौँ र हाम्रा युवा नेताहरूसँग पनि बसेर परामर्शहरू भएकै छ, फेरि पनि हामी गर्छौँ। र राष्ट्रियताको सवालमा हिजो पनि नेपाली काङ्ग्रेस लडेकै हो, व्यवस्था परिवर्तनको लडाइँ पनि लडेकै हो। हिजोको दिनमा तपाईँको चाहिँ मैले राष्ट्रियता कुरा गर्दै गर्दा मैले जोडेँ स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला को कार्यकालमा चाइनाले सगरमाथामाथि धावा बोल्दै गर्दा सगरमाथा मेरो हो, नेपालको हो, सगरमाथा नेपालको हो भनेर तपाईँले सही नगरेसम्म म चाइनासँग कुनै पनि किसिमको सन्धि सम्झौता गर्दिनँ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको र त्यसपछि तत्कालै चाइनाले तपाईँको चाहिँ यो सगरमाथा नेपालकै हो भनेर विज्ञप्ति सबै निकालेको थियो। कमसेकम मुलुकमा अब त्यस्तो किसिमको एउटा राजनेता चाहिएको अवस्था हो होइन। त्यसो भन्दै गर्दा कुन अवस्थामा त्यो जन्मन्छ भन्ने कुरा चाहिँ अब हेर्नुहोस्, सधैँभरि अब फरक तपाईँको देशले चाहिँ हस्तक्षेप गरिराख्ने, छिमेकी देशले हामीमाथि धावा बोल्दै गर्ने, हस्तक्षेप गर्दै जाने, हाम्रो धर्ममाथि हस्तक्षेप गर्ने, हाम्रो संस्कृतिमाथि हस्तक्षेप गर्ने होइन। यस्तो छ तपाईँको चाहिँ यस्तो छ तपाईँको यो विदेशीहरूले धावा त किन बोलिरहेको छ, किन हेपिरहेको छ भन्ने चाहिँ तपाईँको आफू नै कमजोरी, आफ्नै कमजोरीको कारणले गर्दा अर्काले चाहिँ नि खुट्टा राख्ने ठाउँ पाइरहेको छ नि त। नेताहरू नै मिलिरहेका छैनन्, यति बेला देशमा विभिन्न खालका सङ्कटहरू रहेको छ, नेताहरू एकजुट भएका छैनन्। जसरी नक्सा जारी गर्दाखेरि सबै नेताहरू एकजुट भएका थिए, सबै राजनीतिक दलहरू राष्ट्रियताको सवालमा एक ठाउँमा रहेका थिए, त्यसरी हरेक कुराहरूमा एकता भइदिने हो भनेर एउटा लुसे पाराले अर्काको चाहिँ नि शरणमा चाहिँ नि हाम्रै नेताहरू प्रत्यक्ष वा अप्रत्यक्षमा चाहिँ नि रहेर त होला नि त्यसरी चाहिँ छिमेकीहरूले हेप्ने। अत्यन्तै यहाँको अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो यहाँले। तपाईँको एउटा घरभित्र घरमा सासू र बुहारी अथवा छोरा दाजुभाइ बिच झगडा भयो भने त्यो छिमेकीले त्यो घरमाथि चलखेल गर्ने ठाउँ पाउँछ र उसले तपाईँको कतिखेर सासूलाई उचालिदिन्छ, कतिखेर बुहारीलाई उचालिदिन्छ, कतिखेर दाइलाई उचालिदिन्छ, कतिखेर भाइलाई उचालिदिन्छ र उसले त्यो हरेक किसिमका लाभ चाहिँ त्यो छिमेकीबाट
अर्कोले पाइरहेको हुन्छ। त्यस्तै गरिकन अहिले हाम्रो नेपालको अवस्था पनि त्यही भएको हो। किनभने यहाँ चाहिँ के गरिन्छ भने जस्तै मेरो आफ्नो अनुभवले पनि के बताउँछ भने मेरो अध्ययनले के बताउँछ भने कुनै पनि राष्ट्रमाथि राष्ट्रियता कमजोर गर्नुपर्छ भने त्यसमा धर्ममाथि प्रहार गरिन्छ। जस्तै हिजो तपाईँको चाहिँ नै यो 62-63 सालको जनआन्दोलनपछि जुन नेपालबाट राज संस्थाको बहिर्गमन भयो त्यतिखेर जनमत सङ्ग्रहमा जान यो हिन्दू धर्म र राज संस्थाको विषयमा तपाईँको चाहिँ यो निर्णय गर्ने अधिकार त जनताले दिएर पठाएको होइन नि त, जहाँसम्म लाग्छ। जुन 600 कतिजना सांसद हुनुहुन्थ्यो त्यतिखेरको अवस्थामा हिन्दू राज्य र अनि राज संस्थाको विषयमा अधिकार यो तपाईँ निर्णय गर्ने अधिकार जनताले दिएको हो र? त्यो भोट हाल्ने जनतालाई पनि थाहा छैन। इभन म नेपाली काङ्ग्रेसको कार्यकर्ता मैले नेपाली काङ्ग्रेसलाई भोट हाल्दै गर्दा मैले त्यहाँ तपाईँको चाहिँ धर्मनिरपेक्षता पारिदिनुहोस् भनेर मैले पठाएको पनि होइन र तपाईँको धर्म र राज संस्थाको विषयमा तपाईँले निर्णय गर्नुहोस् भनेर मैले भोट हालेकै होइन। म जतिको एउटा चाहिँ सक्षम कार्यकर्तालाई थाहा छैन भने 3 करोड नेपालीले थाहा थियो। झुक्क्याएर विदेशीको इसारामा विदेशी दलालको इसारामा तपाईँको क्रिस्चियनिटी भित्राएर त्यहाँबाट डलर खाएर अनि हाम्रो हिन्दू धर्मलाई नाश गर्ने गरिकन यो चलखेल भएको हो। हाम्रो 3 करोड नेपालीको छातीमाथि बुट बजारेको विदेशीको बुट बजारेको। मैले अघि नै पनि यहाँलाई भनिसकेँ, कुनै पनि देशको राष्ट्रियतामाथि धावा बोल्नु छ भने त्यहाँको धर्ममाथि प्रहार गरिन्छ। हेर्नुहोस् तपाईँ आज यो कोरोनालाई जोडेर हेर्नुहोस्, हाम्रो हिन्दू धर्म कति वैज्ञानिक छ। यो विश्वको पनि उत्कृष्ट धर्म भनेर यसलाई मानिन्छ। अमेरिकाले हरे राम हरे कृष्ण भनेर तपाईँको चाहिँ यो संस्कृतको सब्जेक्ट राख्दै गर्दा हाम्रो नेपाली चाहिँ नि तपाईँको गएर ठमेलमा गएर अनि तपाईँको त्यो डिस्को डान्स गरिरहेको अवस्था। यो त हामीले आफूले त्यो हेर्नुहोस् चेतना दिन नसकेको हो नि त। यति धेरै वैज्ञानिक छ हाम्रो हिन्दू धर्म। म त अझ के पनि भन्छु भने तपाईँको जुन अहिले हामी एकदम विज्ञानका कुरा गर्छौँ, मुलुकमा तपाईँको चाहिँ नेपाल यो पृथ्वी छोडेर मान्छे मङ्गल ग्रहमा बस्ती बसाल्न सफल भइसकेको अवस्था छ। यो विषयमा मैले फेरि यो सबै कुरा एकदम त्यो हिसाबले मैले जोड्न खोजेको होइन। हाम्रो हिन्दू धर्म तपाईँको विचार हो, यति वैज्ञानिक हो। तपाईँको चाहिँ यो विज्ञानको आविष्कारै वेदबाट भएको। हजुर, तपाईँ इतिहासलाई हेर्नुहोस्, जुन हाम्रो 4वटा वेद छ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद, यो वेदबाट नै विज्ञानको आविष्कार भएको हो। यहाँ यति धेरै कुराहरू समेटेको। जस्तै तपाईँको अहिलेकै अवस्थालाई हेर्नुहोस् न, विश्व मानव जगत यो कोरोना भाइरसको कारणले आक्रान्त भएको अवस्थामा तपाईँ हेर्नुहोस् हाम्रो हिन्दू धर्म कति वैज्ञानिक रहेछ भन्ने कुरा। हाम्रो यो तपाईँको होम आइसोलेसन भनिन्छ, क्वारेन्टाइन भनिन्छ, यो त हामीले सदियौँ पुरानो यो तपाईँको वर्षौँ पुरानो हजारौँ वर्षदेखि गर्दै आएको कुरा हो नि त। जस्तै हामीले मान्छे कुनै मरेपछि त्यसलाई आर्यघाट लगाएर आएपछि हामी आफै छुँदैनौँ, 13 दिन त हामी क्रिया बस्छौँ। कति उत्कृष्ट छ हेर्नुहोस् त हाम्रो धर्म। जस्तै एउटा तपाईँको चाहिँ नि त्यहाँ एउटा बच्चा जन्मिएपछि तपाईँको सुत्केरी भनेर हामीले पर राख्छौँ नि, हामीले छुट्टै व्यवस्थापन गरिकन राख्छौँ। किनभने त्यहाँ बच्चालाई इन्फेक्सन होला, केही होला होइन। त्यतिखेर एउटा प्रसव पीडाबाट छटपटाएको महिला तत्कालै केही सङ्क्रमण हुनसक्छ भन्ने अवस्थाले भनेपछि यो कुराहरूलाई नै जोडेर हेर्नुहोस् न कति धेरै हाम्रो वैज्ञानिक रहेछ त यो हाम्रो हिन्दू धर्म। त्यस कारणले के भयो भने यो त माल पाएर चाल नपाएको भनेको जस्तो, बाँदरको हातमा नरिवल भनेको जस्तो भएको हो होइन। हिन्दू धर्मलाई यो नेतृत्व तहमा रहनुभएका, सरकारमा बस्नुभएका सबैले यसलाई अलिकति एकदमै तपाईँको चाहिँ नि अब गहन ढङ्गले यसको छलफल गरिकन जनताको म्यान्डेट के हो त, जनताले के चाहेका छन्, जाउँ न त जन्म सङ्ग्रहमा हिन्दू धर्मको विषय लिएर जाउँ। कुरा त उठिरहेछ नि त। जनमत सङ्ग्रहको तपाईँले मात्रै होइन कि धेरै नेताहरूले यहाँभन्दा पहिले धेरै बौद्धिक पूर्व मन्त्री धेरै व्यक्तित्वहरूले जनमत सङ्ग्रहमा जाउँ भनेर धेरै पहिलेदेखि नै भनिरहनु भएको छ। तर यो अहिलेको राजनीतिक परिवेश कस्तो छ भने ठिक उल्टो, जनमत सङ्ग्रह सुन्नै चाहँदैन, बरु पुनः चाहिने धेरैभन्दा धेरै खर्च गरेर फेरि चाहिँ चुनावदेखि लिएर आफू नै सत्तामा आउने, आफूलाई नै सांसद हुने, अर्को नयाँ मान्छे त्यो सांसदमा आउनै नदिने, पैसा खर्च गरेर हुन्छ कि के गरेर हुन्छ, आफू नै चाहिँ सत्तामा पुग्नुपर्ने, यस्तो खालको परिपाटी त एकदमै यसको जरुरत गाडिएको छ नि त नेपालमा। हेर्नुहोस् यो यहाँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। हिजोको इतिहास हामी हेरौँ, तपाईँको जस्तै जङ्गबहादुर जस्ता शासक पनि नेपालमा जन्मिएका हुन्, राणाकालको अन्त्य पनि भएकै हो र 22-24 राज्यहरूलाई पनि एकीकरण गरेर पृथ्वीनारायण शाहले एउटा सिङ्गो नेपालको आविष्कार गरेकै हो होइन। यो मैले यसलाई कहाँ जोड्न खोजेको हो भने तपाईँको परिवर्तन गर्दै जाँदा यी कुराहरू आउँदै गर्छन्, एकैपल्ट परिवर्तन गर्न सक्ने हो भन्ने मलाई लाग्दैन। बिस्तारै हामीले यसलाई परिवर्तन गर्दै लाने हो होइन। जस्तै धर्मको सन्दर्भमा तपाईँको निर्वाचन गर्न चाहिँ अरबौँ खरबौँ राज्यको बजेट खर्च गर्न सकिन्छ, जनसङ्ग्रहमा जान सकिँदैन भन्ने कुरा अब चाहिँ के एउटा कुरा के पनि भयो भने जस्तै सबैजना एउटा पार्टीको झन्डा बोकेर बस्दैन। 3 करोड नेपाली लगभग सचेत नेपाली छन्, अहिले सचेत नागरिक भइसकेको अवस्था हो। यो अवस्थामा
यो अहिलेका यो नेपालमा भएका राजनीतिक दलहरूबाटै पनि एउटा वितृष्ण जनतालाई के भएको छ भने जस्तै मेरै कुरा गर्नुहुन्छ भने म एउटा नेपाली काङ्ग्रेसको सशक्त कार्यकर्ता, मैले नेपाली काङ्ग्रेसको झन्डा बोक्छु र पनि म यो अहिलेको विद्यमान राजनीतिक परिस्थितिदेखि म वाक्क दिक्क भएको अवस्था हो। यो अवस्थामा यो बेलामा सरकार बनाउने र सरकार गिराउने खेल खेल्ने हो कि तपाईँको चाहिँ नि तत्कालै स्वास्थ्य सङ्कटकाल लगाएर तपाईँको जनतालाई स्वास्थ्यबाट कसरी तपाईँको चाहिँ संरक्षण गर्न सकिन्छ भनेर लाग्ने हो। अहिले राष्ट्रिय सभाको निर्वाचन गर्ने बेला हो, अहिले सरकार गिराउने बेला हो, अहिले मन्त्रीमण्डल विस्तार गर्ने बेला हो, अहिले प्रधानमन्त्रीको लागि ढोका ढोकामा जाने बेला हो, अहिले सांसद खरिद बिक्री गर्ने बेला हो। एउटा बिरामी तपाईँको चाहिँ हस्पिटलमा 1 पाउन्ड ब्लड नपाएर मृत्युवरण गर्नु परिरहेको छ। एउटा तपाईँको दुधे बालक त्यो आफ्नो आमा मरेको पीडामा चिच्याइरहेको छ। एउटा तपाईँको चाहिँ नि 60 वर्ष 80 वर्षको हजुरबुवा तपाईँको कलिलो भर्खरको छोरा तपाईँको कोरोना भाइरसको कारणले मर्दै गर्दा त्यो आँखाबाट आँसु थामेको अवस्था छैन। एउटा भर्खर बिहा गरेर ल्याएको तपाईँको श्रीमान मर्दै गर्दा तपाईँको 7 दिनको 10 दिनको बेहुलीको त्यो आँखाबाट आँसु रोकिएको छैन। यो बेलामा सरकार गिराउने सरकार बनाउने यस्तो फोरी राजनीतिक खेल हुँदै गयो भने तपाईको कहिले पनि हाम्रा राजनीतिक दल यो नेपालमा रहेका राजनीतिक दललाई नेपाली जनताले माफ गर्दैनन् भन्ने मलाई लाग्छ। हेर्नुस् यो कस्ता व्यवस्थाहरू त परिवर्तन भएर गए। मलाई त यस्तो लाग्छ कि तपाईले नेपाली जनता भनेर जोड्नु भयो नि जुन प्रसङ्ग, हजुर हैन हजुर, तपाई आफैमा भरममा हुनुहुन्छ या म भरममा छु जस्तो लाग्छ। नेपालमा नेपाली जनता नै छैन जस्तो लाग्छ, किनभने जनता नै कार्यकर्ता भइसक्यो। यहाँ कोही नेपाली काङ्ग्रेसको कार्यकर्ता छ, कोही माओवादीको छ, कोही जनमोर्चाको छ, कोही मधेसवादी दलहरूको छ, कोही माओवादीको छ। कुन चाहिँ जनता छ यहाँ? ए बाबा यो त विडम्बना। यो त तपाईँको चाहिँ नि अहिले त तपाईँको सबै जनताहरूलाई चाहिँ नि आफ्नो कार्यकर्तामा बनाइसकेपछि एउटा माथिबाट नै एउटा तालिम दिएको जस्तो एक खालको चाहिँ नि जुन भयो नि त, जनतालाई नै एउटा कार्यकर्ता चाहिँ नि बनाइएको जस्तो एउटा फिल्म बुझ्नु भएको छैन तपाईँले? यस्तो हो, तपाईँको पछिल्लो समय के भइदियो भने हामीले त्यहाँ एउटा सुगा देख्छौँ। त्यो सुगालाई चाहिँ नि हाम्रो नेतृत्वले काग भन्यो भने अनि कागै भन्नुपर्छ भन्ने तपाईँको अझ यो डेमोक्रेट हाम्रो नेपाली काङ्ग्रेसमा भन्दा पनि त्यो होइन। मैले काङ्ग्रेसको लागि मात्रै भन्न खोजेँ, तपाईँको पार्टीलाई मात्रै भन्न खोजे होइन कि मैले नेपालको समग्र राजनीतिक विषयवस्तु र अहिले नेपालको समग्र कुराहरू उठान गरेँ। म जोड्दैछु यहाँको क्वेसनलाई म जोड्दैछु। जस्तै मैले अघि नै भने कागलाई पनि सुगा भन्यो भने हामीले नेतृत्वले सुगा भन्दै गर्दा हामीले सुगा भन्नुपर्ने अवस्था नेपालमा हो। तपाईँले जोड्नु भएको कुरा एकदमै 100% सत्य हो, किनभने नेपालमा रहेका प्रत्येक नागरिक एउटा न एउटा राजनीतिक दलसँग आबद्ध छन्। तर अहिले पछिल्लो समय तपाईँको चाहिँ यो जुन तपाईँको यो सरकारबाट भइरहेको कुराहरू जस्तै प्रतिपक्षी दलमा रहेर पनि नेपाली काङ्ग्रेसबाट पनि कतिपय कुराहरू कमजोरी भइरहेको होला। यो अवस्थाले यो मुलुकको राजनीतिक व्यवस्थाप्रति नै तपाईँ जनताको आक्रोश हो कि भन्ने कुरा चाहिँ कता मैले आफूले पनि फिल गरिरहेको अवस्था। र तपाईँ आफै पनि अब तपाईँहरू पनि अभियन्ता हुनुहुन्छ होइन, मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि देशैभरि 77 जिल्लाबाट आएको त्यो प्रतिक्रियाहरूबाट हेर्न सक्नुहुन्छ। जस्तै एउटा सोसियल मिडियामा कुनै नेताको अन्तर्वार्ता आउँदै गरेर त्यहाँ आएको कमेन्टहरूले पनि हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले अब वास्तवमै तपाईँको मुलुकलाई समुन्नत बनाउने हो भने जस्तै मैले अलिकति धर्मका कुरा पनि यहाँलाई जोडेँ। अब अहिले गाउँमा के कुरा रहन्छ भने एउटा मान्छे मर्छ, गाउँमा नभन्नु सहरमै पनि भन्नुहोस्, देशमा भन्नुहोस्, समग्र देशमा भन्नुहोस्, काठमाडौँको कुरामा त तपाईँको यहाँ धेरै 77 जिल्लाका मान्छे बसोबास गरेर त्यो अवस्था नरहला। बाँकी दुर्जग्गाको गाउँमा जानुहोस् कस्तो भइसक्यो भने अहिले जस्तै मैले एउटा म सिन्धुपाल्चोकको कुरा गरौँ, मेरो एउटा छिमेकमा जोडिएको एउटा नेपाली रहँदै गर्दा मैले उहाँलाई दाइ भन्थेँ होला। मेरो सँगै तामाङहरूको बस्ती छ, मैले उहाँहरूलाई मामा भन्छु। मेरो मामा घर चाहिँ नै सँगै तामाङ गाउँको बस्तीको बिचमा पर्छ, आचार्य मेरो मामाहरू सबैलाई मैले मामा भन्छु। उहाँहरूले मलाई भान्जा भन्नुहुन्थ्यो। हाम्रो एउटा भन्नुहोस् न, अनि तपाईँको चाहिँ नि यति एउटा मतलब हामीले नेपालीलाई दाइ भन्थ्यौँ होइन, विश्वकर्मालाई दाइ भाइ काका हजुरबा भन्थ्यौँ। उहाँहरूले अब हामीले त्यो मामा भान्जाको एउटा जुन सम्बन्ध थियो नि, त्यो चाहिँ अब अहिले पछिल्लो समय कस्तो हुन थाल्यो भने फलानु बिरामी भयो भने काङ्ग्रेस बिरामी भयो अरे, मर्दै गर्दा पनि फलानु एमाले मऱ्यो अरे, माओवादी मऱ्यो अरे, राप्रपा मऱ्यो अरे भन्ने किसिमको एउटा समाजमा एउटा यसलाई त्यो विष वृक्ष भन्छौँ नि। हामीले गणतन्त्रपछि हामीले उपहार यो नेपाली मुलुकलाई दिएको उपहार भनेको यो विष वृक्ष भयो। अब यसलाई चिर्नको लागि सबै कुरा हेर्दै गर्दा अब के रहेछ त भन्दाखेरि जस्तै तपाईँ एउटा भन्नु शिवालय, हामी पशुपतिको नजिकै छौँ, पशुपतिमा आउँदै गर्दा त्यहाँ काङ्ग्रेस आउँदैन नि, आउँदैन, एमाले आउँदैन, माओवादी आउँदैन नि, मन्दिरमा त सबैजना जाने भयो नि। यसमा त सबै जनता जाने भयो, जनता चाहिँ यहाँ देखियो, जनता हो सबैजना जनता जाने भयो भनेपछि उत्कृष्ट के रहेछ त? हामीले धर्मको संरक्षण अब गर्ने कि नगर्ने? मुलुकमा तपाईँको चाहिँ एकपल्ट यो जुन हामीले धर्मनिरपेक्ष राज्य घोषणा गऱ्यौँ यसको विषयमा अब जनमत सङ्ग्रहमा जान जरुरी छ कि छैन?
मुलुकलाई धर्म सापेक्ष बनाउने कि नबनाउने, त्यसो भन्दै गर्दा फेरि मैले अरू धर्म प्रतिबन्ध लाउँ भनेको होइन। अरू धर्म छोडिदिनु, स्वतन्त्र छोडिदिनु, तर भएको धर्मलाई किन मास्नु पर्यो? अरू धर्मप्रति अंकुश नलगाएर हिन्दू धर्मलाई चाहिँ नि एउटा स्थान दिने हो भने हो हिन्दू धर्मलाई हामीले एउटा स्थान दिन सक्यौँ भने सदियौँदेखिको हाम्रो जुन एउटा यो नेपाली बिच एउटा मानवताको नाता छ, जुन एउटा भाइचाराको सम्बन्ध छ, जस्तै हेर्नुहोस् यो हामीले आफ्ना दिदीबहिनीलाई घरमा राख्दै गर्दा दिदीबहिनी सुरक्षित किन छन् भन्दा धर्मको कारणले होइन। एउटा तपाईँको चाहिँ नि दिदीबहिनीलाई रेप गर्नु हुँदैन भनेर सिकाएकोले धर्मले होइन, मान्छेलाई अनुशासनमा बसाउन सिकाएको धर्मले हो नि त। यति उत्कृष्ट धर्मलाई मास्ने काम भयो भने तपाईँको चाहिँ नि अब यो मुलुक कतातिर जान्छ भन्नुहोस् न तपाईँ। यस्तो हो, तपाईँको मुलुकमा विनाश हुने बेलामा, नासिने बेलामा मान्छेको त्यो बुद्धि पनि अधोगतितिर लाग्छ। हजुर, बुझ्नु भएन? जबसम्म हामीले आफ्नो धर्मको रक्षा गर्न सक्दैनौँ तबसम्म मुलुक समुन्नत हामी बनाउन पनि सक्दैनौँ। जस्तै स्वविवेक प्रयोग गरिकन तपाईँ अर्को धर्म लाग्नुहोस्, तपाईँलाई स्वागत छ, केही पनि प्रब्लम छैन। तर धर्मका नाममा राजनीति गरिकन तपाईँलाई पैसा दिएर, डलर दिएर जबरजस्ती धर्म परिवर्तन गर्ने काम बन्द गर्ने कि नगर्ने? बन्द गराउनु पर्छ कि पर्दैन? राज्यले यो विषयमा राज्यले चासो राख्ने कि नराख्ने? यदि हामीले अब 10 वर्ष तपाईँको चाहिँ यसरी छोडिदिने हो भने प्रत्येक नेपालीको हातमा बाइबल हुन्छ, गीता, तपाईँको भागवत, वेद त छोडिदिनुहोस्। यो त हाम्रा सन्ततिले अब खोजेर पनि नपाउने अवस्था भइसक्यो। यो अवस्था कसले सृजना गर्यो त? नेपालमा बसेर राजनीति गर्ने राजनीतिक दलका नेताहरूले सृजना गर्नुभएको होइन? यो विषयमा अब उहाँहरू सचेत हुनु पर्दैन। र छिटोभन्दा छिटै तपाईँको चाहिँ नि सबै पार्टीका नेतागणहरू एक ठाउँमा बसिकन धर्मको विषयमा तपाईँको चाहिँ जनमत सङ्ग्रहमा जान जरुरी छ भन्ने लाग्छ। यो मेरो व्यक्तिगत धारणा हो, यो पार्टीको धारणा होइन। मेरो व्यक्तिगत धारणा चाहिँ अब कमसेकम यो फेरि तपाईँको 95% हिन्दूको माग पनि हो। आज अत्यन्तै व्यस्त हुँदै पनि यहाँसम्म आएर आफ्ना जीवनका महत्त्वपूर्ण व्यक्तिगत विचार सँगसँगै आफूले भोगे गरेका र एउटा सच्चा नागरिकको हैसियतले र एउटा नेपाली काङ्ग्रेसको युवा नेताको हैसियतले आफ्ना धेरै कुराहरू राख्ने जुन यो अवसर हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थप कुराकानीको लागि तपाईँसँग अर्कोपल्ट हामीले स्टुडियोमै थप बहस गर्नेछौँ। आजको बसाइको हामी अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ संसारभर रहेका तमाम नागरिकलाई? धन्यवाद तपाईँलाई र तपाईँको अत्यन्तै लोकप्रिय मिडिया। सर्वप्रथम त मुलुकमा जतिखेर पनि यो राजनीतिक अस्थिरताहरू आयो त्यतिखेर सबै 7 साल, 17 साल, तपाईँको 36 साल, 47 साल, 62 सालको जनआन्दोलन, त्यसपछि तपाईँको चाहिँ नि हरेक यो मुलुकमा आरोह अवरोह, मुलुकमा अप्ठ्यारो पर्दै गर्दा नेपाली काङ्ग्रेसले नेतृत्व लिएकै हो। अब अहिले पनि मुलुक अत्यन्तै विषम परिस्थितिमा छ। यसलाई छिटोभन्दा छिटो नेपाली काङ्ग्रेसले इनिसिएसन लिएर यो राजनीतिबाट यसलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अहिले जुन यो सरकार टिकाउन, सरकार बनाउनको लागि फोरी खेल भइरहेको छ, देश रह्यो, जनता रह्यो भने मात्रै हामीले राजनीति गर्न पाउँछौँ। कमसेकम पहिला प्रतिपक्षमा बसेको मेरै दल नेपाली काङ्ग्रेस र सरकारमा रहनुभएका पनि सबैजना एक भइकन, बाँकी बसेका सबै नेपालमा जति पनि हुनुहुन्छ राजनीतिक दलहरू एक भएर यो तपाईँको अहिले हामी मुलुक विषम परिस्थितिमा छौँ। यो अवस्थामा कमसेकम एक ठाउँमा उभियौँ, जनतालाई यो कोरोना भाइरसबाट कसरी बचाउन सकिन्छ भन्ने विषयमा लागौँ। एउटा गरिब तपाईँको एक छाक खान नपाएर भोकले मरिरहेको अवस्थामा अहिले यो फोरी खेल खेलेर ब्रिफकेस बोकेर सांसदको घरमा नजाउँ, सांसद खरिद बिक्री गर्ने बेला यो अहिले होइन। अहिले सिङ्गो जगत लागेर, सिङ्गो मानव जगत नै कोरोना भाइरसमा केन्द्रित हौँ र सकिन्छ भने सम्भावना भएअनुसार तपाईँको छिट्टै मुलुकमा स्वास्थ्य सङ्कटकाल लगाएर 3 करोड नेपालीलाई सुरक्षित कसरी राख्न सकिन्छ भन्ने विषयमा सोचौँ। हामी रह्यौँ, जनता रहे भने भोलि राजनीति गरौँला, भोलि जनताले जसलाई पत्याउँछन् त्यो भोलि सरकार चलाउँला, बाँकी भयो भने प्रतिपक्षमा बसौँला। यतिखेर मेरो एउटा आग्रह के हो भने कमसेकम यो भइरहेको निषेधाज्ञालाई पनि अझ थप कडा बनाइकन सबैजना स्वास्थ्य क्षेत्रमा लागेर कसको जस्तै तपाईँ मिडियाकर्मी हुनुभयो, तपाईँले के योगदान गर्न सक्नुहुन्छ? म एउटा राजनीतिक कर्मी भएँ, एउटा म तपाईँको व्यवसायी भएँ, मैले के योगदान गर्न सक्छु राज्यको लागि? जस्तै हिजो निर्वाचित भएर जानुभएको सांसदले के गर्न सक्नुहुन्छ? अहिले सरकारमा बसेर सरकार चलाइरहनु भएका मन्त्रीज्यूहरूले के गर्न सक्नुहुन्छ? सबैजना एक भइकन यो स्वास्थ्य यो सङ्कटकालमा सबैजना एकजुट भएर जुटौँ र आम 3 करोड नेपालीलाई यो महामारीबाट बचाउँ। र हामी जति पनि यो मिडिया हेरेर बसिरहनु भएको छ, सुनिरहनु भएको छ, हामी सबैले स्वास्थ्य मापदण्ड पालना गरेर
अहिले अत्यावश्यक कामभन्दा बाहेक घरमा ननिस्कौँ। पहिला फर्स्ट अफ अल आफू बचौँ र बचाउँ, त्यसपछि भोलि काम आफ्नो व्यवसाय गरौँला, राजनीति गरौँला, सबै कुरा गरौँला भन्दै यहाँलाई फेरि पनि सचेत रहौँ भन्दै यहाँसम्म बिदा माग्छु। नमस्ते, जय नेपाल। हवस् त दर्शकबिन, यतिन्जेलसम्म तपाईँले मनोज सिग्देलसँग भएको विशेष कुराकानी तपाईँले सुन्नुभयो। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट समेत लेख्न नभुल्नुहोला। समाज परिवर्तनको लागि देशमा अराजक, अन्याय, अत्याचार र तपाईँ हामी सबैलाई अमान्य हुने कार्यको विपक्षमा निरन्तर रूपमा हामी रहिरहनेछौँ र समाज परिवर्तनको लागि सकारात्मक दिशामा हाम्रो खबरदारी भने निरन्तर रहेको जानकारी गराउँदै यतिन्जेलसम्म क्यामेरामा रहेर साथ दिनुहुने दिपेन्द्र प्रकाश केसीको साथमा म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। क्रिएटिभ खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।